पुरै बाटो त बर्बाद बनाइछ नि बरै हटे हट बाख्रा हट झोलाले कले हाल्दै गरे यार गर्मी त लास्टै गर्मी छ यार यता पनि यार अस्तिको भिडियो कस्तो लाग्यो गाइज यही बाटो हो म अस्ति उकालो चढेको आज फेरि ओह्रालो झर्दैछु बिहेको निम्ते खा निम्तो खान जानलाई बिहेको निम्तो खान जाने चाहिँ उहाँ अलिक पर हो क्या कोहीमा टुक्ने कस्तो खाल्टो यार उकालोमा त ठिकै हुन्छ होइन ओह्रालो झर्दाखेरि चाहिँ खाल्टोमा त लड्ला जस्तो हुन्छ कि त्यो त्यही हो निम्तो खान जानु निम्तो खान जानु चाहिँ तल घरबाट जाने हो तल घर गएर नुहाइ धुवाइ गर्नु पऱ्यो ओइ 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 यो ठाउँले चाहिँ दुःख दिन्छ जस्तो छ अलिकति बिस्तारै बिस्तारै ढुङ्गाहरू झर्दैछ कि यो जङ्गल छ क्या एक खतरनाक जङ्गल यो कहाँदेखि कहाँसम्म फैलिएको छ भने तर अलग अलग ठाउँमा अलग अलग नाम छ यतातिर बेटनीको जङ्गल भन्छ यसलाई त्यही जङ्गलको उता पहाडलाई फेरि के भन्छ खसीमारीको जङ्गल त्यहाँ माथि गयो भने झुलेनीको जङ्गल त्यहाँबाट फेरि तेर्सो गयो भने गुवागातिर पुग्छ त्यो त के भन्छ उतातिर त थाहा भएन तल घर पुगेर नुहाइ धुवाइ गर्नु छ गाइस अनि त्यसपछि निम्तो खान जानुपर्छ निम्तो खान जाने बेलामा त अब जन्ती आएको हुन्छ चट्ट परेर जानु पऱ्यो नि खोलै खोला तिरै तिर चौतारी र फिराइ फिर मनमा छ नि फिराइ फिर हो भन्ने कसलाई बलिरहनु है तिमी पूर्णिमाको जुन जस्तै यात्रा हाम्रो यही नै टुङ्गे छ कि कसो गाई नै दाई ओ तेरी तेरी भेष किटाङ के भएको बाटो त आम्मा लैदिएछ त यो बाटो त फेरि ए माथिबाट पनि झर्दैछ अझै बा अहिले फेरि तल घरबाट माथि चामल लिएर जानु भनेको कसरी जानु हो यो बाटोमा यार कहाँ हो कहाँ हो के हो नि यस्तै छ बटाए अहिले 4-5 दिन भयो यता आएको त्यही रोपाइमा आएको जाऊँ म त्यहाँ परसम्म तल घरसम्म म नि उता गयो के अरे कुना पानी निम्तो खान हिँडेको हिँड्न चाहिँ त्यहाँ नुहाइ धुवाइ गरेर जाने क्या तल घर काठमाडौँतिरै हो के अहिले थानकोट बाबाहरू कहाँ बस्ने यतैतिर बाबा आमा त यता छोड्नै सक्नुहुन्न उता गयो भने आत्तिन्छन् क्या अब घर यहाँ यस्तो खुल्ला बसेको बा नि उता के मान्थे आफू कता हो नि अहिले म नि काठमाडौँ हो कुन ठाउँमा दिल्ली बजार कारागार ए कारागारमा यो त्यो चारखाल चारखाल ए ल ल त्यता आउँदाखेरि यसो भेटघाट गरौँ न कहिले काहीँ त्यही भित्रै हो त्यो भित्रै हो पहिरो गएर त बाटो त यस्तो भएछ त सबै यार यो बाटो त काम नलाग्ने यता त बाबा आमा दिदी यहाँ घर बनाएर यस्तै छ न माथि न त घर तल झर्छन् ल नुहाइ धुवाइ गरेर निस्किनु पर्ला अहिले ल वाइ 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 ल क्लिक लेट्स गो नाउ अब चाहिँ निम्तो खान जाउँ त नुहाइ धुवाइ गरेर पनि निस्क्यो सो एकजना दाई पनि आइसक्यो बाइक लिएर अब एउटा बाइक त्यो हेलमेट चाहिँ त्यहाँ छ हामी चाहिँ जान्छौँ
अरे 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 बाहिर त कस्तो घाम लागेको यार। ओ मा काडक्स बगाल घाम छ त बाहिर त। लेट्स गो। मास्क ल्याउन बिर्सेछु छ। मास्क किन्नुपर्छ पर गएर एउटा पसलमा। हामी चाहिँ तेर्सै तेर्सै नै जा गइन्छ एकछिन चाहिँ। तेर्सै तेर्सै गएर तेर्सो भन्दा पनि धेरै तेर्सो त छैन, माथिहरू उकालो पनि छ। बाटो पनि कस्तो दामी ठाउँमा के, तल बारी र माथि मुनि पनि बारी, माथि पनि बारी, हरियाली के जताततै। यात्रा हाम्रो यही नै। मास्क छ मास्क दिन न ल दुईवटा दिन त ल अलि लगाइदिनुहुन्छ। तेरो त हेलमेटले तानिदिन्छ अरे। यस्तो बाटोमा हिँड्न यस्तो कुल लाग्छ नि। जङ्गलको बिचमा होइन, माथि पनि पुरै के त्यो रुखहरू के छेकेको क्या बाटो। भित्र छिर्दाखेरि कता कता सुरुङ भित्र छिरे जस्तो लाग्छ क्या बेला बेलामा। यस्तो उमा चाहिँ छेउतिरको रुखको हाँगा कुनातिर, कुनातिरको रुखको हाँगा छेउतिर गएर ठक्क माथिबाट छाता जस्तो क्या। ए च्याउ खेती च्याउ छैन अहिले। ए ल ल ओके। झरौँ जान्छ होला क्या बाटो। यहाँबाट चाहिँ जानुपर्ने छ क्या त्यो त्यहाँ पारि हो। हजुर राइट दिएको खाना जाउँ। के भयो डनहरूलाई है। म त चिन्दिनँ चिन्दिनँ म त।